नमस्कार सबैजनालाई। आज मैले क्लास 12 कन्स्ट्रक्सन म्यानेजमेन्टको एक्जाम प्रिपरेसन क्वेसनहरू लिएर आएको छु। सबैभन्दा सुरुमा मेरो च्यानललाई सब्स्क्राइब गरेर नजिकैको बेल आइकन प्रेस गर्न नबिर्सनु होला। एनइबी ग्रेड 12 2081 to 2024 अनि मैले यसमा चाहिँ एमसीक्यू राखेको छैन। एमसीक्यू बुकबाट आफै हेर्ने। एमसीक्यू धेरै छ, अब त्यही भएर मैले एमसीक्यू राखिन, बुकमा दिएको छ। अनि फुल मार्क्स फ्लुइड मेकानिक्स कन्स्ट्रक्सन म्यानेजमेन्टको 50 र पास मार्क्स 17.5। मैले योभन्दा अगाडि क्वेसन पेपरहरू धेरैवटा सबै सब्जेक्टको राखिसकेको छु। त्यहाँबाट घर इक्जाममा आएकै क्वेसन पनि हेर्न सकिन्छ र यदि कसैलाई पर्सनली चाहिन्छ भने मलाई व्हाट्सएपमा मेसेज गर्न पनि सक्नुहुनेछ। हाम्रो ग्रुप एमा एमसीक्यू 9वटा हुन्छ अनि 1 मार्क्सको 9 चाहिँ 9, त्यहाँबाट 9 मार्क्स क्यारी गर्छ। ग्रुप बीमा हाम्रो सर्ट एन्सर क्वेसन सोध्छ, 5वटा क्वेसन 5 मार्क्सको 25 मार्क्स त्यहाँबाट हुन्छ। अनि सर्ट एन्सर क्वेसन 5वटा हुन्छ। क्वेसन टुक्राएर पनि सोध्न सक्छ, 1+4 गरेर पनि 5 मार्क्स पुऱ्याउन सक्छ, जसरी पनि पुऱ्याउन सक्छ। अनि यो कन्स्ट्रक्सन म्यानेजमेन्टमा कन्स्ट्रक्सन म्यानेजमेन्टको सब्जेक्ट कोड चाहिँ 9331। त्यस पछाडि हामी ग्रुप सीमा 2वटा लङ क्वेसन हुन्छ, 8 मार्क्सको 16 मार्क्स क्यारी गर्छ। अनि यो नेटवर्क डायग्राम चाहिँ एकदमै इम्पोर्टेन्ट। यो कन्स्ट्रक्सन म्यानेजमेन्टमा नेटवर्क डायग्राम आएन भने त लगभग फेलै जस्तो हो क्या। एकदमै सजिलो छ। बरु यो आउँदैन भने मलाई कमेन्ट गर्नु, म बरु यसको बारेमा एउटा भिडियो पनि ल्याउँछु। कमेन्ट आयो भने मात्र म ल्याउँछु, नभए म ल्याउँदिनँ। अनि यो एकदमै इम्पोर्टेन्ट छ, सजिलो छ, एकदम सजिलो। अब क्लासहरूमा चाहिँ फर्मुलाहरूबाट सिकाएको होला, त्यो फर्मुला युज गरिराख्नै पर्दैन। अर्कै प्रोसेस छ, हल्का दिमाग लगायो भने यो आइहाल्छ। अनि त्यस पछाडि स्केचहरू बनाउन पनि लाउँछ, ब्याक होल के छ होइन। त्यहाँ अब एक्सभेसनको इक्विपमेन्टहरू होइन, तिनीहरूको स्केचहरू बनाउन पनि लगाएको हुन्छ। अनि यो 15 नम्बरको जस्तो क्वेसनहरू चाहिँ सल्भ गर्न आउँदैन भने 8 मार्क्स गयो। यो च्याप्टर लगभग फिक्सै हो क्या। सिपिएमएन पढबाट एउटा न्युमेरिकल चाहिँ आउँछ नि आउँछ, यो चाहिँ 100% आउँछ। अनि अब सामाजिकको बारेमा पनि एउटा भिडियो ल्याउँछु। सामाजिक धेरैलाई अप्ठ्यारो लाग्छ, त्यसको बारेमा भिडियो ल्याउँछु। अनि मेरो च्यानल सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला।